नमस्कार, कार्यक्रम माउन्टेन हेल्थ एक्समा तपाईंलाई स्वागत छ। म विनिता केसी। मुलुक यति बेलामा लकडाउनमा छ। कोभिड-19ले विश्वलाई नै प्रत्यादित गरिरहेको छ र स्वास्थ्य क्षेत्रमा यसको जोखिम अझ बढ्दै गइरहेको छ। आज हामी कुराकानी गर्नेछौँ यो समयमा गर्भवती सुत्केरी महिलाहरूलाई कस्तो खालको समस्या परिरहेको छ, यो समयमा उनीहरूले कसरी आफ्नो आत्मबललाई बढाउने भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौँ। सबैभन्दा पहिला हेरौँ एक रिपोर्ट। कोभिड-19 को महामारीले मातृ तथा नवजात शिशुको स्वास्थ्यमा पारेको असरलाई विश्लेषण गर्ने हो भने केही परिस्थिति उस्तै छ भने केही पूर्ण रूपमा बदलिएको छ। बदलिएको परिस्थिति भन्नाले गर्भवती हुन सक्ने दर बढ्न सक्ने सम्भावना, हाल गर्भवती रहेका महिलाले उचित स्याहार पाउन नसक्ने, स्वास्थ्य संस्थामा सुत्केरी हुने दर कम हुन सक्ने, जसको कारणले आमा र बच्चाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने आदि हुन्। नेपालमा प्रत्येक वर्ष करिब 6 लाख नवजात शिशुको जन्म हुने आंकलन छ। यसलाई सामान्य हिसाबले यदि हेर्ने हो भने दैनिक रूपमा 1600 जति शिशुको जन्म हुने गर्दछ। स्वास्थ्य सेवा पाउन भनी स्वास्थ्य संस्थामा गएका गर्भवती र सुत्केरीले उचित स्याहार पाएका छन् त भन्ने विषय पनि निकै सोचनीय छ। कोभिड-19 को असर अल्पकालीन र व्यक्तिगत र परिवारलाई र दीर्घकालीन रूपमा सम्पूर्ण देशलाई नै पर्न सक्नेछ। यस्तो अवस्थामा गर्भवती आमा, सुत्केरी र नवशिशुको स्याहारमा सरकारवाला निकायहरूको ध्यान जानु अत्यन्त जरुरी छ। परिस्थिति कठिन भए पनि सकेसम्म स्वास्थ्य संस्थामै गर्भ स्याहार, सुत्केरी सेवा र सुत्केरी पश्चातको सेवा दिइनुपर्दछ। यसका लागि नर्स, पीपीई को पर्याप्त उपलब्धता हुनुपर्नेछ, जसले गर्दा उनीहरूले ढुक्कका साथ आवश्यक सेवा प्रदान गर्न सकुन्। कोभिड-19 को कारणले धेरै गर्भवती र सुत्केरी महिला संक्रमण हुने जोखिम र अनिश्चितताको कारणले मानसिक तनावमा जान सक्ने र त्यसको असर बच्चामा देख्न सक्ने हुन सक्छ। तसर्थ यस्तो बेलामा झन बढी परामर्शको पनि जरुरी छ। यसका लागि शहरी क्षेत्रमा स्वास्थ्य कर्मी सहित सिधै हेलिटेल्थद्वारा सम्पर्क गर्ने व्यवस्था र ग्रामीण क्षेत्रमा महिला स्वास्थ्य सेविकाको माध्यमद्वारा स्वास्थ्य कर्मीसँग सञ्चारको व्यवस्था गरिनुपर्दछ। त्यसका लागि ग्रामीण भेगमा भएका सुत्केरीहरूलाई सुत्केरी गराउँदा आवश्यक सामग्रीको अभाव हुने भएकाले आपूर्ति व्यवस्थापनमा चुस्त दुरुस्त बनाउन पनि निकै आवश्यक छ। अर्कोतिर कोभिड-19 को महामारीले लगभग सबै गर्भवती महिला, सुत्केरी र नवशिशुको अवस्था जोखिममा छ। यस्तो जोखिमको बेला महिला र बच्चाको स्वास्थ्य सुधारमा काम गर्ने सम्पूर्ण सरकारवाला निकायले रणनीतिक योजना निर्माण गरी यथाशीघ्र कार्यान्वयन गर्नु अत्यन्त आवश्यक छ। भनिन्छ एउटा महिलाले आफूलाई तब पूर्ण महसुस गर्छ जब ऊ आमा बन्दछ। कोभिड-19 को समयमा ती गर्भवती महिलाहरूलाई निरन्तर रूपमा चिकित्सकसँग परामर्श लिनुपर्ने हुन्छ, विभिन्न खालका खोपहरू लिनुपर्ने हुन्छ। तर यो समयमा सवारी आवागमन ठप्प हुँदाखेरि उनीहरू अस्पतालसम्म जानका लागि निकै कठिन छ। यो समयमा आत्मबल र मनोबललाई बढाउनु पर्ने आवश्यकता पनि उत्तिकै छ। यो समयमा गर्भवती र सुत्केरी महिलाहरूले कसरी आफ्नो हेरचाह गर्ने हामीले प्रसुति रोग विशेषज्ञसँग कुराकानी गरेका छौँ। हेरौँ उहाँसँगको यो कुराकानी। प्रसुति अस्पतालमा स्त्री तथा प्रसुति सेवा लिने बिरामीको चाप कस्तो छ? स्त्री तथा प्रसुति रोगको कुरा गर्नुपर्दा चाहिँ प्रसुति रोगमा चाहिँ बिरामी एकदम स्वास्थ्य घटेको छ। किनभने जबपछि लकडाउन सुरु भयो त्यसपछि बिरामीहरू आउन सक्ने अवस्था रहेन। गर्भवती महिलाहरू पहिला जुन दैनिक रूपमा 500 देखि 600 जना हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अहिले अराउन्ड 100 देखि 150 को हाराहारीमा छ प्रसुतिको रोगमा। अब स्त्री रोगमा भने चाहिँ अब स्त्री रोगको विभागमा हाम्रो चाहिँ त्यसमा पनि घटेको छ। तर त्यसमा ड्रेसिङ गर्ने बिरामीहरू, टाँका काट्नुपर्ने बिरामीहरू, अरू ठाउँमा अपरेसन गरेर टाँका काट्न नजिक आउनेहरू र अर्ली प्रेग्नेन्सी होइन, जुन गर्भवतीको पहिलो अवस्थाको बिरामीहरू हुन्छ उहाँहरू आउने हुनाले त्यसमा पनि चाप चाहिँ घटेको छ। र पहिलाको भन्दा त निश्चित रूपमा
धेरै नै चाप घटेको हो अहिले चाहिँ हाम्रो ओपिडीमा। तर यही कुरा गर्दाखेरि इमर्जेन्सीमा आउने सेवामा चाहिँ हाम्रो खासै घटेको पाइँदैन। पहिला 100 जना दैनिक एभरेजमा 100 जना बिरामीहरू इमर्जेन्सी सेवा लिन आउनुहुन्थ्यो भने अहिले त्यसको बाहेक चाहिँ लगभग त हजुरको 70 देखि 80 जना चाहिँ इमर्जेन्सी सेवामा अहिले आइरहनु भएको छ। र त्यसमा चाहिँ हामीले प्रसुति सेवाको कुरा गर्यौँ भने चाहिँ पहिला चाहिँ डेलिभरी हुने सङ्ख्यामा भन्दा चाहिँ अलिकति केही कमी नै आएको छ डेलिभरी हुने सङ्ख्यामा। तर अहिले चाहिँ यो हेर्दा चाहिँ के देखिन्छ भन्दाखेरि विगत यो लकडाउन सुरु भएदेखि चाहिँ हाम्रो अस्पतालमा रिफर भएर आउने बिरामीहरूको सङ्ख्यामा चाहिँ फेरि अलिकति वृद्धि भएको देखिन्छ। लकडाउनले अस्पतालको मुख्य प्रभावित सेवा के हुन्? मुख्य प्रभावित सेवा भनेको चाहिँ ओपिडी सेवा नै हो होइन। दैनिक रूपमा चाहिँ अब सयौँमा ओपिडी लिन आउने सङ्ख्यामा चाहिँ अहिले घटेको छ। अर्को प्रभावित सेवा भनेको चाहिँ हाम्रो सुत्केरी सेवा, जुन पहिला एभरेजमा 80 देखि 90-100 पुग्थ्यो, त्यो चाहिँ अहिले घटेर 60-70 मा झरेको छ। सो यसो हेर्दा चाहिँ सुत्केरी सेवा लिन आउनेहरू चाहिँ प्रभावित भएको देखिन्छ। र एकदमै प्रत्यक्ष प्रभावित पर्यो भनेको चाहिँ हाम्रो प्रसुति रोग सेवा भन्दा पनि स्त्री रोग सेवा होइन। त्यसमा चाहिँ हाम्रो अरू प्रसुति बाहेक अन्य कारणले गर्ने महिला सम्बन्धी रोगमा गरिने शल्यक्रिया, जसमा चाहिँ पाटेघरको अपरेसन होस्, र मुख्य कुरा चाहिँ हामीले अझै सुरु गर्न नसकेको चाहिँ क्यान्सर रोग सेवा सम्बन्धी अपरेसन हो, जुनलाई चाहिँ हामीले चाँडै नै सुरु गर्न खोजिरहेका छौँ। यसमा चाहिँ अब बिरामी कति महिला स्त्री सम्बन्धी क्यान्सर भएका बिरामीहरू घरमै बसिरहनु भएको होला, कतिजना चाहिँ अपरेसनको पालो लिएर अपरेसनको क्रममा हुनुहुन्थ्यो होला, र कतिजना चाहिँ अपरेसन गरिसके पश्चात नियमित फलोअपमा हुनुपर्ने थियो होला। त्यो कुराहरू चाहिँ अहिले चाहिँ प्रत्यक्ष रूपमा प्रभावित भएको देखिन्छ। सो त्यसले गर्दा जुन हामी क्यान्सर रोग सम्बन्धी ओपिडीहरू दैनिक रूपमा सञ्चालन गर्दै आएका थियौँ प्रस्तुति गृहमा, त्यो चाहिँ अब अहिले लगभग बन्द प्राय नै छ। खुल्ला भए पनि त्यहाँ खासै बिरामीहरू अहिले आउनु भएको देखिएको छैन। महत्त्वपूर्ण अपरेसनको सेवा कसरी दिइएको छ? त्यसमा चाहिँ हाम्रो गर्भवर्धन सेवाहरू चाहिँ नियमित रूपमा चलिरहेको छ, र बच्चाहरूलाई दिने खोप, नवजात शिशुहरूलाई दिने खोप सेवा पनि प्रत्यक्ष रूपमा चलिरहेको छ। त्यो बाहेक चाहिँ हामीले माइनर अपरेसन्सहरू जुन चाहिँ अब धेरै रक्तस्राव भएर आउनुपर्छ, जसको बायोप्सी गर्नै पर्नेछ, अथवा चाहिँ क्यान्सरकी शङ्का लागेको छ पाटेघरको मुखको भने हामीले बायोप्सीसम्म गर्न सक्ने होइन, यो रूपमा गर्न सक्ने, अथवा चाहिँ पानी पलायो, सिस्ट भयो, जुन सामान्य त नभन, जुन अब अहिले हाम्रो हिसाबमा भन्नुपर्दा अलिकति चाँडै सकिने अपरेसन, जटिल धेरै नभएको अपरेसनहरू हुन्छ, नियमित रूपमा गरिरहेका छौँ। लकडाउनमा गर्भवती महिलामा कस्ता समस्या देखिन्छन्? हजुरले इम्पोर्टेन्ट कुरा सोध्नुभयो, गर्भवतीमा कस्तो मानसिक समस्या परेको छ भन्दाखेरि चाहिँ अब मुख्य चाहिँ के छ भनेपछि बिरामीहरूलाई चाहिँ हामीले पहिला जुन सिकायौँ, उहाँहरूलाई तपाईँहरू नियमित रूपमा चेक जाँच गराउन जानुपर्छ, नियमित रूपमा टिटीको खोप लगाउनै पर्छ, नियमित रूपमा यति हप्तामा यति महिनामा भिडियो एक्सरे गरेकै हुनुपर्छ भने हामीले जुन सिकायौँ, त्यो चाहिँ अहिले नै बिरामीहरू पनि स्वास्थ्य संस्थामा आउन नसक्ने, स्वास्थ्य संस्थामा आउनलाई चाहिँ गाह्रो हुने हुनाले उहाँहरूमा त्यो चाहिँ एक प्रकारको अत्तालिने एङ्जाइटीपना चाहिँ छ, जसले गर्दा चाहिँ उहाँहरू मैले जचाउनै पाएको छैन, मैले टिटीको खोपै लाउन पाएको छैन, मलाई मेरो बच्चा केही हुन्छ कि, त्यो एकदम स्वाभाविक कुरा हो, किनभने उहाँहरू नियमित रूपमा जचाउनु पर्ने ठाउँमा आइसक्नु भएको छैन। तर अझै पनि यसले गर्दा चाहिँ उहाँहरूको मानसिक समस्या त नहेरिरहन्छ, किनभने मलाई हाम्रो चिकित्सक साथीहरूलाई अथवा अरू स्वास्थ्य कर्मीहरूलाई नियमित रूपमा धेरै जस्तो फोनहरू आउने भनेको चाहिँ गर्भवती सेवा सम्बन्धी नै हुन्छ। यति महिना भयो एक्सेप्ट जचाउनु पाएको छैन, अथवा यति महिना भयो टिटीको सुई लाउनु पाएको छैन भन्ने हुन्छ। तर अब यो परिस्थिति नै कठिन छ, हामी सबैले बुझ्नु पर्यो है। कस्तो अवस्थामा गर्भवती महिला अस्पताल जानै पर्छ? आत्तिएर मैले जचाउन पाएन भनेर आत्तिएर दौडिएर भिडभाडमा जाने, अस्पतालमा गइहाल्नु पर्ने अवस्थाबाट सकेसम्म आफूलाई टाढै राखौँ। यसो गर्नको लागि चाहिँ हजुरहरूले फोनमा पनि स्वास्थ्य कर्मीहरूसँग सम्पर्कमा रहन सक्नुहुन्छ। अर्को कुरा चाहिँ अब मिति पुग्न लाग्यो भने चाहिँ यदि पहिलाको सुरुदेखि गर्भावस्थामा पनि समस्या छैन भने चाहिँ जस्तै खतराका चिन्हहरू हामी भन्छौँ, बच्चा गर्भमा रहेको बच्चा कम चल्यो होइन, अब प्रेसर नाप्न सक्दा चाहिँ प्रेसर अलिकति ब्लड प्रेसर उच्च देखियो, अथवा चाहिँ टाउको दुख्ने धेरै समस्या भयो, आँखा धमिलो भयो होइन, मुर्छा पर्ने समस्याहरू देखियो। त्यो बाहेक चाहिँ योनिबाट रगत बग्यो, पानी बग्यो,
यो समस्याहरू भयो भने चाहिँ तत्कालै स्वास्थ्य संस्था जानु होला। नभए चाहिँ नियमित रूपमा सम्पर्कमा रही आफ्नो स्वास्थ्य कर्मीहरूसँग सम्पर्कमा रहँदै सकेसम्म अस्पताल जाने, अहिलेको अवस्थामा चाहिँ अस्पताल जाने अवस्थालाई चाहिँ अलिक कम गरौँ। र यदि स्वास्थ्य कर्मीहरूले चाहिँ होइन अब आउने बेला भएको छ, भिडियो एक्सरे गर्नुपर्ने छ, यो गर्नुपर्ने छ अथवा कुनै सेवा लिनुपर्ने छ, उहाँहरूले सम्पर्क गर्नुभयो चाहिँ त्यो अनुसारमा चाहिँ जाँदा चाहिँ राम्रो। भिडभाडमा गर्भवती महिला कसरी सुरक्षित रहने? र अब स्वास्थ्य संस्थामा आउँदाखेरि अलिकति भिडभाड त भइ नै हाल्छ र त्यसमा पनि सकेसम्म हामीले अब जुन स्वास्थ्य संस्थामा जाँदा पनि उहाँहरूले सामाजिक दूरी कायम गर्न खोजे पनि त्यो अब त्यसमा कति सेवाग्राहीहरू आउँछ त्यसमा डिपेन्ड हुने कुरा भयो। र त्यसले गर्दा चाहिँ अस्पतालहरूमा पनि अब सकेसम्म चिकित्सकहरू अथवा स्वास्थ्य कर्मीहरूलाई घरबाटै फोनमा सकिन्छ भने आफ्नो जुन स्वास्थ्य कर्मी नजिकको छन् अथवा अहिले विभिन्न अस्पतालहरूले हटलाइन सेवाहरू उपलब्ध गराइरहेका छन्, त्यो हटलाइन सेवाहरूबाट फोनमा सम्पर्क गर्ने, सकेसम्म उहाँहरूलाई फोनमा सोध्ने र उहाँहरूले आउनुपर्ने अवस्था छ यो छ भन्नुभयो भने चाहिँ बल्ल स्वास्थ्य संस्थामा जाने। यसो गर्दा भिडभाडबाट आफूलाई जोगाउँदा चाहिँ अलिकति जोगाउन त्यो रोगबाट जोगिन सकिन्छ। तर अब अहिले पनि हामीले हेरिरहेका छौँ रोग लाग्ने बित्तिकै मृत्यु हुनेछ होइन। नेपालमा पनि हामीले दैनिक रूपमा दिनौ डिस्चार्ज भएका बिरामीहरूको खबर पनि सुनिरहेका छौँ। सो तर पनि अब गर्भवती महिलाहरूले चाहिँ यो रोगबाट आफूलाई जोगाउनलाई के गर्नुपर्ने हुन्छ त्यो चाहिँ सबै थाहा पाइराख्दा नै यो रोगबाट पर्ने प्रभावबाट चाहिँ आफूलाई धेरै हदसम्म जोगाउन सकिन्छ। सेवा लिन जाँदा गर्भवती महिलामा पर्ने समस्या के हुन्? लकडाउनमा मुख्य समस्या भनेको चाहिँ अब उहाँहरू स्वास्थ्य संस्थामा आइपुग्नु नै हो। त्यसमा चाहिँ त्यस क्रममा विभिन्न स्थानमा सुरक्षाकर्मीबाट हुने चेक जाँचहरूको क्रममा पनि कहाँ जान लागेको, किन जानै पर्ने छ र भन्ने यस्ता बिरामीहरूले सेवाग्राहीहरूले हामीले भन्यो भने साँच्चै यस्तो समस्याहरू छ भन्ने उहाँहरूको गुनासो छ। त्यही पनि अब त्यसमा पनि तर धेरै जस्तो स्वास्थ्य कर्मीहरूले चाहिँ हामीले जुन गर्भवती महिलाहरूलाई हाम्रो कार्ड उपलब्ध गराएका हुन्छ त्यो कार्ड हेरेर चाहिँ सहज रूपमा जान दिनुभएको अवस्था छ। तर त्यसमा पनि अब टाढाबाट आउँदा चाहिँ कति ठाउँमा अब पुग्दै 5 ठाउँ 7 ठाउँमा अथवा 10 ठाउँमै भनौँ न कति ठाउँ विभिन्न ठाउँमा चाहिँ चेक जाँचहरू हुँदा हरेक चेक जाँचको अगाडि चाहिँ अब अलिकति त्रास अब के भन्ने हो, जान दिने हो कि होइन भन्ने, घरबाट निस्किसके त्यति टाढा हिँडेर आइसक्यो जान दिने हो किनभने त्रास त सामान्य रूपमा रहने गर्छ। यसले गर्दा चाहिँ अब गर्भवती महिलालाई अलिकति असर त भइ नै हाल्छ। र अर्को असर चाहिँ अलिकति हामीले पछि देखेको असरमा चाहिँ के भयो भने जसरी एकजना सुत्केरी भइसकेको महिलाको धुलीखेलमा निधन भयो, त्यसपछि चाहिँ केही ओपिडीमा चाहिँ केही गर्भवती महिलाहरू चाहिँ अलिकति त्रासको अवस्था चाहिँ देखियो। जस्तै अब नेपालमा पहिलो सायद मृत्यु नै त्यही अवस्थाको थियो। त्यही भएर लाग्छ त्यति बेलादेखि अलिकति मुटु एकदम ढुकढुक भयो जस्तो लाग्छ। त्यति बेलादेखि अलिक डर अलिक बढ्दो छ, मलाई पनि हुने हो कि अथवा अब यो कसरी बच्न सकिन्छ यस्तो कुरामा अलिक बढी एङ्सियस भएको, अलिक बढी सोधीखोजी गरेको जस्तो चाहिँ देखियो। र यसमा चाहिँ अब हामी के भन्न चाहन्छौँ भने हुनसक्ने त अब सबैलाई हुनसक्छ होइन। यसबाट अब यसको उपाय भनेको बच्नु नै यसको उपाय हो, त्योभन्दा अरू उपाय हामीसँग छैन। सो त्यसैले चाहिँ आफूले पहिला हामीले भन्दै आएको, सरकारले भन्दै आएको अथवा हामी सबैले भन्दै आएको नियमित रूपमा साबुन पानीले हात धुने, अब घरमै सुरक्षितका साथ बस्ने, सजग हुनुपर्ने अवस्था के हो? विभिन्न बाहिर भिडभाडमा धेरै नजाने र सामान्य ज्वरो आउने बित्तिकै आफूलाई सास फेर्न गाह्रो हुने बित्तिकै अथवा आफ्नो सुन्ने क्षमतामा कुनै कमी हुने बित्तिकै चाहिँ आफूले तुरुन्तै गएर चाहिँ स्वास्थ्य संस्थाहरूमा गएर रिपोर्टिङ आफूलाई चेक जाँच गराउनु पर्यो होइन। त्यसो गर्दा नै यसको हुने प्रभावबाट कम हुन सकिन्छ। तर अझै पनि प्रमुख यसबाट भनेको चाहिँ रोग सकेसम्म लाग्न नदिनु नै हो। अब त्यसको लागि चाहिँ आफूले गर्नुपर्ने सुरक्षाका सम्पूर्ण उपायहरू अप्नाउनु पर्ने हुन्छ। बाहिर जाँदा मास्क लाउनु पर्यो, ह्यान्ड सेनिटाइजरको उचित प्रयोग गर्नु पर्यो। र यी सबै कुराहरू गरियो भने चाहिँ यसबाट जोगिन सकिन्छ भनेर हामीले उहाँहरूलाई सिकाएर पठाएका हुन्छौँ। खोपका लागि के गर्ने? खोपको कुरामा चाहिँ यस्तो छ, अब गर्भवती महिलाहरूले चाहिँ आफ्नो गर्भावस्थामा चाहिँ कम्तीमा पनि 2 पटक हामीले डिटी भन्छौँ होइन, त्यो खोप चाहिँ लगाएको हुनुपर्ने छ। र त्यो चाहिँ हामीले गर्भवती महिलाले कम्तीमा 4 हप्ताको फरकमा लाउनुपर्छ भन्छौँ। तर अब 4 हप्ताको फरकमा लाउनुपर्छ भन्दैमा नै
4-5 हप्ताको फरक भए त्यसको असर नहुने अथवा 6 हप्ताको भए असर नहुने भन्ने चाहिँ हुँदैन। सो त्यसको लागि चाहिँ त्यसैको लागि भनेर स्वास्थ्य संस्थामा तुरुन्तै खोप लाउने टाइम भयो भनेर आइहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन। त्यसमा चाहिँ चिकित्सक अथवा स्वास्थ्य कर्मीहरूसँग फोनमा परामर्श गरेर अथवा त्यस बाहेक पनि नजिकै स्वास्थ्य संस्थाहरू अहिले प्राइभेटहरू पनि निजी भनौँ अथवा नजिकै जुन सरकारी लेभलको जुन लेभलको स्वास्थ्य संस्था छ त्यहाँहरू सबै ठाउँमा निःशुल्क रूपमा यो सेवा उपलब्ध छ। त त्यही गरेर लिन सकिन्छ। र त्यो भन्दा चाहिँ पहिला चाहिँ सकिन्छ भने परामर्श लिएर पछि लाउँदा के हुन्छ भन्ने कुराहरू बुझेर चाहिँ जाँदा हुन्छ। र जहाँसम्म चाहिँ तुरुन्तै 4 हप्ताको फरकमा लाउनुपर्छ भन्ने चाहिँ छँदैन। नवजात शिशुको कसरी ख्याल गर्ने, कसरी सुरक्षा गर्ने, अपमान पुस्ताको कसरी सुरक्षा गर्ने भन्नेमा चाहिँ अब आफू सुरक्षित हुने र आफू सुरक्षित भएर आफ्नो परिवारलाई सुरक्षित राख्ने बाहेक यसको धेरै विकल्प छ जस्तो लाग्दैन। तर पनि अब अहिलेसम्मको खबरहरू अनुसार चाहिँ गर्भवती महिलाले आफ्नो नवजात शिशुलाई जन्म दिँदा चाहिँ गर्भावस्थाबाट होइन पहिला भन्ने गरेको थिएँ अथवा सालबाटै अथवा बच्चा खेल्ने पानीबाटै अथवा ब्लडबाटै यो रोग नसरिहाल्ने भएको हुनाले सबै नवजात शिशुहरूमा तुरुन्तै कोरोना देखिन्छ भन्ने चाहिँ हुँदैन। तर अब त्यसले गर्दा चाहिँ अथवा चाहिँ यही गर्भावस्थामा रहेको विभिन्न समयमा गर्भ रह्यो अथवा यही समयमा अहिले गर्भ रह्यो अथवा यही समयमा डेलिभरी भयो होइन यो अवस्थाको बच्चाहरूमा चाहिँ शरीरमा कुनै विकलाङ्ग हुने कुनै एनोमली हुने बच्चाहरूमा कुनै जन्मजात खराबी हुने त्योहरू चाहिँ अध्ययनहरूले अहिलेको अवस्थामा चाहिँ देखाइसकेको छैन। भरे त्यसको लागि वृहत अध्ययन चाहिन्छ। तर अहिले सामान्य 100 जना 30 जनामा विभिन्न खाले अध्ययनहरूमा देखाएकोमा चाहिँ बच्चामा जन्मजात खराबी चाहिँ देखिएको छैन। एउटा मात्रै कुनै अध्ययनहरूले के समस्या देखाइरहेको छ भनेपछि बच्चा चाहिँ आफ्नो नियमित समयभन्दा अलिकति चाँडै जन्मिन सक्छ यदि कोरोना संक्रमण भएको देखिएमा। तर त्यो पनि धेरै पर्सेन्टेज अफ केसेसहरूमा चाहिँ होइन। सो त्यसले गर्दा चाहिँ आउने पुस्तालाई सुरक्षित राख्नलाई त हामी सबै आफू पहिला यही पुस्ता सुरक्षित हुनु पर्यो र हामीले आफूलाई जोगाउन सक्यो भने चाहिँ नयाँ पुस्तालाई चाहिँ जोगाउन पक्कै पनि सक्छौँ। र अब यो रोगसँग भागेर सधैँ साध्यता छैन र कसरी लड्न सकिन्छ र त्यही नै अब यो हाम्रो नयाँ जीवनको यो हाम्रो जीवनको नयाँ एउटा रोग हो। त्यसलाई चाहिँ हामीले कसरी लड्न सकिन्छ भनेर विचार गर्ने हो। र तर मुख्य कुरा के भनेपछि जन्मजात यो यहीसँग जोडेर हेऱ्यो भने चाहिँ जन्मजात शिशुहरूमा चाहिँ जन्मजात शरीरमा कुनै खराबी हुने देखिँदैन। अस्पतालले स्वास्थ्य सामग्री अभावमा सेवा कसरी दिँदै आएको छ प्रदान गर्नुपर्ने हो सरकारी अस्पतालहरूमा। त्यो चाहिँ सफिसियन्ट रूपमा प्रदान हुन सकेको छैन। र त्यही भएर चाहिँ एउटा स्वास्थ्य कर्मीहरूले निश्चित रूपमा जोखिम उठाएर नै अहिलेको अवस्थामा चाहिँ स्पष्ट भन्नुपर्दा चाहिँ जोखिम उठाएर नै कार्य गरिरहेको अवस्था छ। किनभने हामीले हेरिरहेका छौँ अहिले हामीले सुन्छौँ समाचारहरूमा चाहिँ स्वास्थ्य यो ककसको स्वास्थ्य परीक्षण भयो, PCR भयो होइन। अब यो संसद भवनमा बस्नेहरूको स्वास्थ्य परीक्षण भयो भने त्रास त उहाँहरूमा पनि छ भनेपछि। तर हामी स्वास्थ्य कर्मीहरू जुन 2 महिनादेखि लगातार नियमित सम्पर्कमा आइरहेका छौँ, कोरोना सुरु भएदेखि नै नियमित बिरामीको सम्पर्कमा आइरहेका छौँ र उहाँहरूको हाम्रै अथवा उहाँ सम्बन्धित स्वास्थ्य कर्मीहरूकै परीक्षण नहुँदा उहाँहरूले नै अर्को समुदायमा चाहिँ फैलाइरहेको पनि हुनसक्छ होइन। उहाँहरूको पनि त ज्यानको सुरक्षा नेपाल सरकारले लिनु पर्थ्यो। र यस अवस्थामा चाहिँ नेपाल सरकारले हुन त भन्यो नेपाल सरकारले सबै स्वास्थ्य कर्मीहरूको परीक्षण गरिनेछ भनेर। तर कसरी गर्ने, के आधारमा गर्ने त्यो चाहिँ केही खुलाइएको छैन। र त्यसले गर्दा चाहिँ गाह्रो छ निश्चित रूपमा। र त्योभन्दा त्यसबाहेक चाहिँ अब धेरै समय ड्युटी गर्नुपर्ने होइन, पहिलाभन्दा धेरै समय ड्युटी गर्नुपर्ने, त्यसमा ड्युटी गर्दाखेरि पनि स्ट्यान्डर्ड अनुसारको हामीले जुन प्रोटेक्सन ब्यारियर पाउनुपर्ने थियो त्यो अनुसारको नपाएको, त्यसले गर्दा चाहिँ त्यसैलाई रियुज गरिराख्नु पर्ने होइन। र त्यसले गर्दा चाहिँ र के छ भनेपछि अब अस्पतालमा बसेपछि आफू सङ्क्रमित भएपछि अब मानव मैले आज शङ्कास्पद बिरामी भनेपछि मलाई अब बेलुकामा घर जान त आफूलाई डर लाग्छ नि त। किनभने आफ्नो पनि घरमा परिवार हुन्छ जुनमा आफ्नो पनि समुदाय छ, एउटा छिमेक हुन्छ जहाँ चाहिँ म सङ्क्रमण फैलाउन चाहँदैन। र त्यसो भए चाहिँ मलाई 2 दिन 3 दिन अथवा मेरो टेस्ट गऱ्यो भने मेरो रिपोर्ट नआउन्जेल म कहाँ बस्ने त, कहाँ गएर बस्ने त होइन। त्यसको अवस्थाहरूमा चाहिँ नेपाल सरकारले चाहिँ यो बारेमा गम्भीर भएर सोच्नुपर्ने देखिन्छ होइन। किनभने सङ्क्रमण त्यतिकै अहिले नै घटेर जान सक्ने स्थिति त छैन, निकै नै बिस्तारै बढ्दै नै जाने हो। र अहिले नै हामीले प्लान गर्न सकेनौँ भने चाहिँ
हामी स्वास्थ्य कर्मीहरू आफूलाई अझै असुरक्षित महसुस गर्नेछौँ। कोभिड-19ले स्वास्थ्य क्षेत्रलाई निकै गाजिरहँदाखेरि यो समयमा गर्भवती र सुत्केरी महिलाले आफूलाई कसरी हेरचाह गर्ने भन्ने विषयमा हामीले प्रसुति स्त्रीरोग विशेषज्ञसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको। सोमबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका नाममा सम्बोधन गर्नुभयो। सम्बोधनका क्रममा उहाँले क्वारेन्टाइनको संख्या बढाउने र त्यसको स्तरमा पुनरावलोकन गरी व्यापक सुधार गरिने बताउनुभयो। तर सोमबार राति नै कपिलवस्तु नगरपालिका 4 मालपारा स्थित श्री सुन्दर प्राथमिक विद्यालयको क्वारेन्टाइनमा रहेका मध्ये 40 जना भन्दा बढी भागेका छन्। राति आफूहरू झण्डै 45 को संख्यामा भए पनि अहिले केही मात्र बाँकी रहेको क्वारेन्टाइनमा बसेकाहरू बताउँछन्। भारतको विभिन्न शहरबाट नेपाल फर्किएका उनीहरू क्वारेन्टाइन बसेको 20 दिन भन्दा बढी भइसकेको छ। 20 दिन भन्दा बढी भइसक्दा पनि कुनै स्वास्थ्य परीक्षण नभएपछि उनीहरू भागेको क्वारेन्टाइनमा बसेका अन्यको भनाइ छ। दिउँसो टन्टलापुर घाममै बस्नुपर्ने, लामखुट्टेको टोकाइले रातभर जाग्राम बस्नुपर्ने, गुणस्तरहीन खाना, फोहोर शौचालयका कारण भाग्न बाध्य भएको उनीहरूको भनाइ छ। उनीहरू सबैजनाले एउटै नलको धारा प्रयोग गर्न बाध्य छन् भने जहाँ उनीहरूको रेखदेख पनि पर्याप्त भएको छैन। सो क्वारेन्टाइनमा वडा नम्बर 4 कै मालपरवा, कोदौहा, वीरपुर 3 गाउँका भारतबाट आएका नेपाली मजदुर थिए। भाग्ने बेलामा उनीहरूले विद्यालयको कुर्सी, टेबुल, झ्याल र मेन गेट समेत तोडफोड गरेका थिए। प्रशासनले सुरक्षा प्रदान नगरेको कारण क्वारेन्टाइनमा बसेकाहरू गाउँ जाने, रक्सी खाने गरेको कपिलवस्तु नगरपालिकाले जनाएको छ। क्वारेन्टाइनमा बसेका व्यक्तिहरू भागेपछि स्थानीयहरू भने त्रसित भएका छन्। अब पालो हेल्थ टिप्सको। गाजर शरीरका लागि एकदमै फाइदाजनक हुन्छ। हामीहरू यसको प्रयोग सलादका रूपमा गर्दछौँ। यसमा पाइने खनिज र भिटामिन ए छाला, अनुहार तथा आँखाका लागि एकदमै राम्रो मानिन्छ। यसका साथसाथै यसबाट प्राप्त हुने खनिज र भिटामिन एले अनुहार, छाला तथा आँखाको ज्योतिका लागि पनि एकदमै फाइदाजनक छ। यसबाट प्राप्त हुने भिटामिन बी, सी, क्याल्सियम तथा फाइबरले कोलेस्ट्रोलको मात्रा बढ्न दिँदैन। साथसाथै दैनिक गाजरको प्रयोगले रुगाखोकीको समस्याबाट पनि टाढा राख्दछ। यस्तै गाजरको प्रयोगले प्रतिरक्षा प्रणाली पनि राम्रो बनाउँदछ। गाजरमा प्रशस्त मात्रामा क्याल्सियम हुनाले हाडहरूको विकास र मजबुतीमा राम्रो भूमिका खेल्दछ। गाजर आँखाका लागि एकदमै फाइदाजनक छ। यो भिटामिन ए को भण्डार पनि हो। नियमित रूपमा यसको सेवनले चस्माको समस्याबाट मुक्ति पाउन सकिन्छ। यसलाई एउटा राम्रो माउथवाशको रूपमा पनि लिन सकिन्छ। यसमा हुने क्याल्सियमले दाँत सफा र मजबुत बनाउँदछ। यसका साथसाथै यसले गिजाबाट रगत आउन दिँदैन। जोर्नी दुखाइको पीडाबाट पनि यसको प्रयोगपछि मुक्त हुन सकिन्छ। गाजर प्राय दैनिक रूपमा प्रयोग गर्ने हो भने यसले शरीरमा क्याल्सियमको मात्रा पूर्ति गरी जोर्नी दुखाइ जस्ता हाड सम्बन्धी समस्या मुक्त हुन मद्दत गर्दछ। यसमा भिटामिन सी पाउन सकिन्छ। यो एउटा राम्रो एन्टिअक्सिडेन्ट हो जसका कारण यसले शरीरको प्रतिरक्षा चुस्त दुरुस्त राख्दछ। मधुमेहका बिरामीको रक्तचाप नियन्त्रणका लागि यसको प्रयोग अधिक फाइदाजनक हुन्छ। गाजरमा प्रचुर मात्रामा फाइबर हुन्छ जसले पेटको कब्जियत भगाउन राम्रो भूमिका खेल्दछ। गाजर अलिबेर चपाएर खाने हो भने पेटको कब्जियत भगाउन यसले समय लगाउँदैन। यो अनुहार चमकदार बनाउन पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। हस् त माउन्टेन हेल्थ आजलाई यति नै। अर्को हप्ता स्वास्थ्यसँग सम्बन्धित अरू विभिन्न विषय लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।